नमस्कार साथीहरू, ओम लर्निङ स्कुल च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आरामै हुनुहुन्छ? आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई टुक्रा कागजहरूबाट फ्लावर कसरी बनाउनु त भन्ने कुरा सिकाउँदैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई आज मात्रै हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यो चाहिँ तपाईँहरूले आफ्ना साना साना नानी बाबुहरूलाई क्राफ्टको रूपमा सजिलै सिकाउन सक्नुहुन्छ र उनीहरूले पनि पेपरहरूको युटिलाइजसँग सम्बन्धित कुराहरू सिक्न सक्छन्। साथीहरू, अर्को कुरा म के भन्न आएको भने, अर्को कुरा चाहिँ मैले पुरानो कपडाबाट बनाएको डल्सहरूमा र रिसाइक्लिङसँग सम्बन्धित भिडियोहरूमा एकदमै कम भ्युज, लाइक, कमेन्टहरू आइरहेको छ। किन होला त्यो मैले बुझ्न सकिरहेको छैन। खासमा मैले त्यो भिडियो चाहिँ कम लाइक भ्यू आउँदा पनि बनाउनुको कारण चाहिँ के छ भने, साथीहरू, कहिलेकाहीँ त्यस्तै परिस्थितिहरू हुन्छ र हामीहरूले कुनै नानी बाबुहरूलाई डल्सहरू चाहिँ दिउँ त लाग्छ, तर फर फेल्टबाट बनाएको चाहिँ अलिकति बनाउन नि गाह्रो हुन्छ र हामीहरूले सजिलै दिन पनि सकिरहेका हुँदैनौँ। त्यस्तो परिस्थितिमा चाहिँ के गर्ने त भन्दाखेरि, मैले चाहिँ घरमा रहेको पुरानो ट्राउजर हैनेकहरूबाट चाहिँ बनाइहेरेँ अनि सबैले कस्तो राम्रो मन पराइदिनु भयो र त्यसबाट बनाउन पनि सजिलो र एकदमै खेलिरहने बच्चाहरूको लागि चाहिँ एकदमै युटिलाइज र बलियो पनि हुने हुनाले मैले चाहिँ त्यो युज गरेर तपाईँहरूलाई डल्सहरू बनाउन सिकाएको। मैले आफूले बनाउँदाखेरि एकदमै युटिलाइज भयो र कहिलेकाहीँ त्यस्तो परिस्थितिमा हामीहरूले सजिलै खुसी खुसी एउटा दुईवटा तिनवटा निकालेर पनि दिन सकिरहेका हुन्छौँ अनि त्यस्तो बेलामा चाहिँ तपाईँहरूलाई पनि त युज हुन्छ होला भनेर मैले भिडियो बनाएर हालेको हो। साथीहरू, तपाईँहरूले सजिलै अब कसैको लागि खुसीको रूपमा पनि बनाउन सक्नुहुन्छ। पैसामा मात्रै म्याटर गरेन साथीहरू, किनभने फर एन्ड फेल त पाउन नै गाह्रो, पैसाको पनि सवाल हुन्छ अनि त्यसपछिबाट हामीले खुसी दिँदा पनि आफूलाई नराम्रो लागि कसरी दिनु त भन्ने हुन्छ नि त। अनि त्यसैले त्यस्तो भिडियो बनाएको हो साथीहरू। अनि तपाईँहरूलाई चाहिँ फर एन्ड फेल्टबाट मेसिनबाट सिलाएर जसरी इच्छा लाग्छ त्यसरी बनाउन सक्नुहुन्छ। मात्रै आइडिया लिने त हो नि, मैले जुन कपडा जुन मेटेरियल चलाए तपाईँहरूले त्यही चलाउनुपर्छ भन्ने छैन साथीहरू। सिप सिक्नुहोस् र आफूलाई कस्तो मनपर्छ अलिअलि डिजाइन फरक गरेर जसरी हुन्छ तपाईँहरूले बनाउन सक्नुहुन्छ साथीहरू, त्यो नै चाहिन्छ भन्ने हुँदैन। अनि साथीहरू, सबै सिपलाई समान रूपमा हेरिदिनु होला र माया गरेर सिप सिक्ने कोसिस गरिदिनुहुन्छ होला भन्ने मलाई आशा छ, किनकि मेरो उद्देश्य नै हजुरहरूलाई सिकाउने हो। साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेको भए यसलाई पनि अरू भिडियो जस्तै गरी माया गरेर लाइक सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नै नभुल्नु होला। केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा सजिलै भन्न सक्नुहुन्छ, म सुधार गर्दै लैजानेछु। आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।